आज हामीले यो भिडियोमा हेर्छौँ सिन्टेक 505 GT मोडेलको फ्रेमलेस ग्लास स्मार्ट डोर लकलाई रिसेट कसरी गर्ने। कुनै कारणले एडमिन फिङ्गर जसको थियो त्यो मान्छे छैन, कतैतिर जानुभयो अनि यसलाई रिसेट गर्नु पर्यो भने एडमिन फिङ्गर रिसेट गर्नको लागि यसको पछाडिपट्टि ब्याट्रीको कभर खोल्ने अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा सानो पाल जस्तो छ, यो चाहिँ रिसेट बटन हो। यसमा चाहिँ कुनै पातलो चिजको कुनै पनि एउटा जुन चिज भए पनि फरक पर्दैन, त्यसले चाहिँ यसमा 5 सेकेन्डसम्म थिचेर राख्ने। इनिसियलाइजिङ सिस्टम भनेपछि छोडिदिने हो अनि त्यसपछि सिस्टम हेज बिन एम्प्टी भनेपछि यो चाहिँ रिसेट भइसक्यो भन्ने बुझिन्छ। अब हामीले यसलाई प्रोग्राम गर्न सकिन्छ, नयाँ एडमिन फिङ्गर हाल्न सकिन्छ। यो चाहिँ रिसेट भएर नयाँ जस्तो भयो। यसरी नै हो सिन्टेक फ्रेमलेस ग्लास डोर लकलाई रिसेट गर्ने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद। Dance with me.